कम्पलसरी म्याथको अल्जेब्राबाट सोधिने वान अफ द मोस्ट इम्पोर्टेन्ट एन्ड मोस्ट कन्फ्युजिङ क्वेसन यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ सी को रिइक्जाम दिने विद्यार्थीहरूको लागि अत्यन्त महत्त्वपूर्ण हुन सक्छ। त्यसैले यो क्वेसनको सोलुसनलाई नछुटाइकन अन्तसम्म पक्कै हेर्नुहोला। जसरी कि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, क्वेसन नम्बर 4 मा भनिएको छ, यदि a + b + c = 0 भए प्रमाणित गर्नुहोस्। यहाँ एउटा अल्जेब्रिक एक्सप्रेसन दिएको छ र यसको इक्वल टु 1 चाहिँ हामीलाई प्रमाणित गर्न भनिएको छ। अब यसलाई प्रमाणित गर्नको लागि हामीले एउटा बेसिक कन्सेप्ट बुझ्नुपर्ने हुन्छ र यति बुझिसकेपछि यो क्वेसनलाई हामी धेरै सजिलो तरिकाले सोल्भ गर्न सक्छौँ। सो लेट्स सोल्भ द क्वेसन। अब क्वेसन नम्बर 4 को सोलुसन दिएर हामीले सबभन्दा पहिला यहाँ हामीलाई दिएको के छ, हामीलाई दिएको छ a + b + c = 0। अब यही हामीलाई अलिकति ध्यान दिनुपर्ने हुन्छ। यहाँ a + b + c = 0 छ, जबकि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ तल x को पावर a पनि छ, -b पनि छ, -c पनि छ, -a पनि छ हैन। अब यो क्वेसनलाई सोल्भ गर्नको लागि हामीलाई यसको बेसिक कन्सेप्ट के बुझ्नुपर्ने हुन्छ, हामीले यसबाट a b c बाट सबैको भ्यालु हामीले निकाल्ने होइन। हामीले या त a या त b या त c मध्ये कुनै एउटाको भ्यालु मात्रै निकालेपछि यो क्वेसनलाई हामी धेरै इजी तरिकाले सोल्भ गर्न सक्छौँ। जस्तो कि म यहाँ a = -b - c चाहिँ लेख्न सक्छु। यसको इक्वल टु अब यहाँ माइनस चाहिँ कमन लिँदाखेरि b + c चाहिँ हामी लेख्न सक्छौँ। त्यस्तै गएर यदि हामी यो a लाई यतापट्टि राख्छौँ भने हामीले -a = b + c चाहिँ लेख्न सक्छौँ। अब हामीले यहाँ के गर्यो, दुवै एउटा पोजिटिभ a र नेगेटिभ a दुवैको भ्यालु हामीले पत्ता लगाइहाल्यो। पोजिटिभ a को भ्यालु -b + c र नेगेटिभ a को भ्यालु b + c। यति कुरा हामीले बुझिसकेपछि यो क्वेसनलाई हामी धेरै इजी तरिकाले सोल्भ गर्न सक्छौँ। अब यो क्वेसनको हामी सोलुसनतिर लागौँ। सबभन्दा पहिला हामी अब प्रुफ गर्नको लागि हामीले सबभन्दा पहिला LHS दिएर चाहिँ लेख्नुपर्ने हुन्छ। सो LHS मा हामीलाई क्वेसन दिएको छ, अब यो क्वेसनको सोलुसन गर्दा मैले अगाडि भनेको थिएँ, हामीले एउटा भ्यालु मात्रै पुट गर्ने हो भनेपछि जहाँ जहाँ a रहेको छ त्यहाँ a को भ्यालु मात्रै हामीले सब्स्टिट्युट गर्ने हो। यति गरिसकेपछि यो क्वेसनलाई हामी धेरै इजी तरिकाले सोल्भ गर्न सक्छौँ। सो सबैजना ध्यानपूर्वक हेर्नुहोला। अब जसरी कि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ x को पावर -b रहेको छ भनेपछि हामीलाई यहाँ a को भ्यालु मात्रै सब्स्टिट्युट गर्नुपर्ने हुन्छ। BC यहाँ छ, यसमा कुनै पनि भ्यालु सब्स्टिट्युट गर्नु पर्दैन। यहाँ चाहिँ a रहेको छ, यहाँ चाहिँ हामीले a को भ्यालु सब्स्टिट्युट गर्नुपर्ने हुन्छ। अब यही सब्स्टिट्युट गर्ने क्रममा यसलाई हामी लेख्न सक्छौँ 1 + x को पावर, यहाँ a को भ्यालु -b + c रहेको छ भनेपछि -b + c यसरी हामी लेख्न सक्छौँ, प्लस x को पावर b जस्ताको त्यस्तै। अब त्यस्तै गरेर +1/, अब यसलाई हामीले जस्ताको त्यस्तै लेख्ने हो, x को पावर b प्लस x को पावर -c छ, यसलाई यस्तै लेख्दा पनि हुन्छ, +1/। अब यहाँ हामीले 1 + x को पावर c प्लस अब x को पावर -a को भ्यालु b + c छ भने यहाँ हामी b + c चाहिँ लेख्न सक्छौँ। भनेपछि हामीले यो स्टेपमा के गर्यो, जहाँ जहाँ a थियो त्यहाँ हामीले a को भ्यालु मात्रै सब्स्टिट्युट गरेको हो, बाँकी सबैलाई जस्ताको त्यस्तै राखेको हो। अब हामीले अर्को स्टेपमा के गर्न सक्छौँ, अब जहाँ जहाँ यसमा पावर चाहिँ माइनसमा रहेको छ त्यहाँ हामीले यसलाई 1/, गरेर यसको पावरलाई पोजिटिभ गर्न सक्छौँ। भनेपछि हामीले यसलाई 1/1 + 1/, x को पावर b + c प्लस 1/, x को पावर b प्लस
यति चाहिँ हामी लेख्न सक्छौँ। अब यसपछि हामी के गर्ने हो, अब हामी यहाँ हेर्न सक्छौँ। अब यो एउटा फ्र्याक्सन जस्तो भएको छ। अब यो फ्र्याक्सनलाई हामी सोल्भ गर्दाखेरि यो 1 लाई जस्ताको त्यस्तै माथि राखौँ। यो फ्र्याक्सनलाई सोल्भ गर्दा हामी यहाँ x को पावर b इन्टु c छ भने यहाँ यसलाई हामी x को पावर b इन्टु x को पावर c गर्दा b प्लस c भइहाल्छ। अब यो दुवैको एलसिएम चाहिँ x को पावर b इन्टु x को पावर c भइहाल्छ, किनकि यो पावर जोड्दाखेरि b प्लस c नै भइहाल्छ। अब यसलाई हामीले मल्टिप्लाई गर्दाखेरि x को पावर यहाँ हामी डाइरेक्टै bc छ भने b प्लस c पनि लेख्दा हुन्छ, प्लस अब x को पावर b प्लस c जाँदा डाइरेक्टै 1 लेख्ने। त्यसपछि अब x को पावर b डिभाइड जाँदा x को पावर c बाँकी रहन जान्छ, x को पावर c लेख्न सक्छौँ, प्लस 1 बाई अब यहाँ पनि हामीले x को पावर c चाहिँ एलसिएम लिँदा यहाँ भइहाल्छ 1 ले मल्टिप्लाई गर्दा x को पावर c प्लस x को पावर यहाँ b र c मल्टिप्लाई भइहाल्छ भनेपछि b प्लस c प्लस यहाँ हामीले x को पावर c मा डिभाइड जाँदा यहाँ 1 हामी लेख्न सक्छौँ, प्लस यसलाई हामी जस्ताको त्यस्तै लेख्ने हो 1 प्लस x को पावर c प्लस x को पावर b प्लस c। अब हामी नेक्स्ट स्टेपमा आउँ। अब हामी के गर्न सक्छौँ, यहाँ 1 बाई रहेकोले यसलाई हामी माथि गर्न सक्छौँ भनेपछि x को पावर b यहाँ इन्टु को फर्ममा रहेकोले b प्लस c दिन सक्छौँ बाई x को पावर b प्लस c प्लस 1 प्लस x को पावर c प्लस यहाँ पनि अब x को पावर c लाई माथि लग्दा x को पावर c बाई x को पावर c प्लस x को पावर b प्लस c प्लस 1 प्लस 1 बाई 1 प्लस x को पावर c प्लस x को पावर b प्लस c। अब यहाँ हामी के हेर्न सक्छौँ, यसमा सबैको डिनोमिनेटर सेम रहेको छ, यसको प्याटर्न मात्रै फरक रहेको छ, एरेन्जमेन्ट मात्रै फरक छ। जस्तो कि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ x को पावर b प्लस c यसमा पनि छ, b प्लस c यसमा पनि छ, b प्लस c यसमा पनि छ, x को पावर c यसमा पनि छ, x पावर c यसमा पनि छ, यसमा पनि छ, 1 यसमा पनि छ, यसमा पनि छ र यसमा पनि छ भनेपछि यो सबैको हामी के लेख्न सक्छौँ, सेम लेख्न सक्छौँ। x को पावर b प्लस c प्लस x को पावर c प्लस 1 गरेर लेख्न सक्छौँ। अब त्यस्तै गरेर यहाँ तलको डिनोमिनेटर सबै सेम भएकोले माथिकोलाई हामी जोड्न सक्छौँ अनि भइहाल्छ x को पावर b प्लस c प्लस x को पावर c प्लस 1। माथि र तल अब सेम भएकोले यसलाई हामी काट्न सक्छौँ र इक्वल टु हामी 1 चाहिँ दिन सक्छौँ र इक्वल टु RHS जुन चाहिँ हामीलाई प्रुफ गर्न भनिएको थियो यसरी प्रुफ गर्न सक्छौँ। र एउटा ध्यान दिनुपर्ने कुरा के थियो, हामीले जहाँ जहाँ और दिएका थियो त्यहाँ हामीले चाहिँ इक्वल टु गर्नुपर्ने हुन्छ है। ल ध्यान दिनु होला यो कुरा, प्रुफ गर्दाखेरि हामीले और को साइन नदिएर इक्वल टु को साइन दिने हो। ल आई होप सबैजना यो क्वेसन राम्ररी बुझ्नु भएको होला। थ्याङ्क्स फर वाचिङ।